नमस्कार। नेपालको एकमात्र धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन हेर्न आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस ग्रन्थ चर्चा कार्यक्रममा म माधव लामी छाने हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। हिन्दू धर्म र संस्कृति एवं ओमकार परिवारभित्रका बौद्ध जैन र सिख धर्म तथा सम्प्रदायका मूल निर्देशक सिद्धान्त दर्शन मूल्य मान्यता आचरण साधना पद्धति आदि विषयमा दर्शकहरूलाई परिचित गराई आफूले अवलम्बन गरेको धर्म र सम्प्रदायप्रति थप आस्था र विश्वास वृद्धि गराउनु तथा धार्मिक एवं आध्यात्मिक जागरण ल्याउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। सोही उद्देश्य परिपूर्तिका लागि यस कार्यक्रममा हिन्दू धर्म र दर्शनका मूलभूत आधार ग्रन्थहरूका साथै ओमकार परिवारभित्रका बौद्ध जैन र सिख धर्म तथा सम्प्रदायसँग सम्बन्ध राख्ने धर्मग्रन्थका विषयवस्तुहरूलाई सम्बद्ध विषयका विज्ञहरूको प्रवचनका माध्यमबाट प्रस्तुत गरिँदै आएको छ। यसका अतिरिक्त नेपाली समाजले अवलम्बन गरेको सांस्कृतिक मूल्य र मान्यतासँग सम्बन्ध राख्ने विषयवस्तुलाई पनि यस कार्यक्रम मार्फत प्रस्तुत गरिँदै आएको छ। वेदका छवटा अङ्गहरूमध्ये शिक्षाशास्त्रको मुख्य प्रयोजन वेदका मन्त्रहरूलाई यथार्थ रूपले उच्चारण गर्न सिकाउनु हो। शिक्षाशास्त्रमा वेदका मन्त्रमा निहित स्वर व्यञ्जन अनुस्वार आदि वर्णको उदात्त अनुदात्त स्वरित इत्यादि स्वरको उच्चारण विधि मन्त्रोच्चारण हस्तोस्वर प्रदर्शन आदिमा आवश्यक पर्ने शरीरका विभिन्न अवयवको स्थिति अध्ययन विधि र गुरु शिष्यका धर्म जस्ता विभिन्न विषयको विस्तृत चर्चा गरिएको हुन्छ। मन्त्रको प्रकृति र आशय बुझेर विभिन्न यज्ञमा तिनको यथार्थ विनियोग गर्न राम्रोसँग विभिन्न द्रव्यज्ञ सम्पन्न गर्न विभिन्न अनुष्ठान सम्पादन गर्न विभिन्न किसिमका सामाजिक कार्य र नियमहरूको यथार्थ पालन गर्न मानव समाजलाई अभिप्रेरित गर्नु कल्पशास्त्रको मुख्य प्रयोजन हो। कल्पशास्त्र श्रौतसूत्र गृहसूत्र धर्मसूत्र र परिशिष्ट गरी चार भागमा विभक्त छ। वैदिक शब्दहरूको प्रकृति प्रत्ययको निरूपण पद र पदार्थको सम्बन्ध पदका उदात्त आदि स्वरको ज्ञान दिएर वेदार्थ निर्णयमा सहयोग गर्नु व्याकरण शास्त्रको मुख्य प्रयोजन हो। व्याकरण शास्त्रद्वारा स्पष्ट हुन नसकेको पद र पदार्थको सम्बन्धको निरूपण कठिन वैदिक शब्दहरूको अर्थ निरूपण र देवता तत्त्वको विवेचना गरी वैदिक मन्त्रको अर्थज्ञानमा सहयोग गर्नु निरुक्त शास्त्रको मुख्य प्रयोजन हो। वेदका मन्त्रहरूमा रहेका देवता विशेष वा तत्त्व विशेषसँग सम्बन्ध विभिन्न छन्दहरूको ज्ञान दिएर वेदार्थ प्रतिपादनमा सहायता गर्नु छन्दशास्त्रको मुख्य प्रयोजन हो। विभिन्न यज्ञका लागि आवश्यक पर्ने तिथि नक्षत्र मास ऋतु आदि कालविशेषको यथार्थ निरूपण गरी यज्ञ अनुष्ठानमा सहयोग गर्नु ज्योतिषशास्त्रको मुख्य प्रयोजन हो। यसै सन्दर्भमा अब प्रस्तुत छ प्राध्यापक डाक्टर ऋषिराम पोखरेलले दिनुभएको यो व्याख्यान। यसरी वेदका शिक्षा पाद भयो, कल्पशास्त्र श्रोत्र भयो, ज्योतिष आँखा भयो, निरुक्त शिर भयो, व्याकरण मुख भयो, छन्द पाद पाउ भयो। शिक्षालाई हात भनियो पानी। यसरी सम्पूर्ण व्यक्तिमा भएका जति अङ्ग छन् एउटा व्यक्तिमा हुनुपर्ने पूर्णता जसरी अङ्गहरूबाट हुन्छ उसै गरी वेदका सम्पूर्ण कुराहरूलाई पनि अङ्गद्वारा परिपूर्ण गराउने काम अङ्गहरूले गरेका छन् वेदाङ्गहरूले। जब वेदका अङ्ग उपाङ्गहरू हामीले अब अङ्गको सँगसँगै उपाङ्गहरू पनि छन् त्यसमा सहयोगीहरू तिनीहरूको पनि चर्चा गर्नुपर्ने हुन्छ। तर अहिले मैले भने वेदाङ्ग भनेको शिक्षा कल्प व्याकरण निरुक्त ज्योतिष छन्द यिनीहरूको आफ्नो आफ्नो स्थान रहेछ आफ्नो भूमिका रहेछ। वेदका अर्थहरू ज्ञान गर्न वेदका अर्थलाई प्रयोगमा ल्याउन वेदका अर्थलाई अरूलाई बुझाउन त्यसरी शिक्षा कल्प व्याकरण निरुक्त ज्योतिष छन्दहरूको आफ्नो स्थान भूमिका भए जस्तै हामीले तिनीहरूको विषयमा पनि जानकारी प्राप्त गर्नु पर्यो। अब शिक्षा जो वेदका अङ्ग छन् ती सबै वेदमा चारवटा वेदमा ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद सबै वेदमा शिक्षाहरू आफआफ्नो छुट्टा छुट्टै छन्।
शाखा जतिवटा छन् ती शाखै पछिका वेदका चाहिँ नि आफ्ना आफ्ना शिक्षा ग्रन्थहरू छन्। यसो हुँदा अहिले सुलभ भएका शिक्षा ग्रन्थहरूको संख्या 50 छ सामान्यतया। त्यसमा प्रचलित शिक्षाहरूमा याज्ञवल्क्य शिक्षा, नारदीय शिक्षा, सनत कुमारीय शिक्षा, सौनकीय शिक्षा इत्यादि शिक्षा ग्रन्थहरू अहिले पाइन्छन्। र शिक्षा ग्रन्थमा हामी शुक्ल यजुर्वेद सम्प्रदायमा माध्यमिक शाखामा अध्ययन अध्यापन गर्ने नेपालको परम्परा भावनाले हामी यहाँ अहिले याज्ञवल्क्य शिक्षालाई बढी प्रामाणिक रूपमा प्रयोगमा ल्याउँछौँ अध्ययन अध्यापनमा। तर जब ऋग्वेदको अध्ययन अध्यापन हुन्छ सौनकीय शिक्षाको कुरा हुन्छ, जब सामवेदको अध्ययन हुन्छ नारदीय शिक्षाको कुरा आउँछ। त्यसैले सबै वेदमा आफआफ्ना किसिमका शाखाहरू शिक्षाकाहरू छन्। त चारवटा वेदका शिक्षा ग्रन्थहरू भिन्नै छन्, चारवटै वेदका शाखाहरू छन्, शाखैपछि शिक्षा ग्रन्थ भिन्नै छन्। यसो 50 छन् शिक्षा ग्रन्थहरू। उसै गरी कल्प, कल्पलाई पनि चार भागमा बाँडिएको छ व्यवहारको लागि। व्यवहारमा के हुन्छ भने कल्प भनेको आफूले यसलाई यसो गर्ने, यसलाई यसो गर्ने भनेर कल्पना गर्ने, कल्प भनेको कल्पना गर्ने, यसलाई यसमा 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 भनेर कामको विभाजन गर्ने, वर्गीकरण गर्ने, होइन कल्पशास्त्र। त्यसैले कल्पशास्त्रका चारवटा विभाग हामीले मानेका छौँ। एउटा कल्प विभागलाई चार भागमा बाँड्नुको अर्थ के, शिक्षा वेदका अङ्गहरूलाई भने शिक्षा कल्प। अब कल्पलाई हेरौँ, कल्पशास्त्रमा मन्त्रहरूको प्रयोग पद्धतिलाई सिकाउने ग्रन्थको नाम श्रौत सूत्र। वेदका मन्त्रहरूले कहाँ कुन मन्त्र प्रयोग गर्ने, के गर्ने भनेर सिकाउने चाहिँ जो ग्रन्थ छ वेदको अङ्ग, त्यसको नाम चाहिँ के हो, श्रौत सूत्र। अब श्रौत सूत्रपछि अर्को त्यसको अङ्ग छ, त्यसको श्रौत सूत्रको अर्को अङ्ग छ कल्पसूत्रको, के त कल्पसूत्रको। अब श्रौत सूत्र एक हो, अर्को सुलभ सूत्र। सुलभ नाप जाँच गर्ने, जसलाई अहिले के भन्छौँ हामी त्यसलाई मानकीय गणित नाप तौल गर्ने जो छ त्यसलाई अचेल चाहिँ नि अब बीजगणितको रूपमा पनि भनिन्छ। कुनै पनि भवन अथवा कुनै पनि निर्माणका कामहरू गर्दाखेरि कति लम्बाइ, कति चौडाइ, कति गहिराई, कति उचाइ, कति फैलावट, यी सबै कुराको जानकारी गरेर त्यसलाई चाहिँ प्रयोगमा ल्याउने ग्रन्थको नाम हो सुलभ सूत्र। तिन गुने, चार गुने, छ गुने, अब तिन गुने बनाए त्यसलाई कसरी बाटुलो बनाउने, बाटुलो बनाए त्यसलाई कसरी त्रिकोण बनाउने, चतुरस्र बनाए त्यसलाई कसरी चाहिने पञ्चास्र बनाउने, कसरी चतुरस्र बनाउने, एउटा बनाएको चतुरस्रलाई चतुर्भुजलाई त्रिभुजमा कसरी ल्याउने, पञ्चभुजमा कसरी ल्याउने, वर्तुलाकार बाटो मण्डल कसरी बनाउने, यी सबै कुराहरू पनि र धेरैवटालाई जोडेर एक ठाउँ कसरी बनाउने, समायोजन गर्ने, यस्ता सारा कुराहरू सुलभ सूत्रले विचार गर्छ। त्यो किन चाहियो भने यज्ञमा प्रयोग हुने मण्डपहरू, वेदीहरू जहाँ जहाँ जसरी बनाउनुपर्छ त्यसको निर्मिति निर्माण प्रक्रिया सम्पूर्ण कुराको माप बताइदिने ग्रन्थ सुलभ सूत्र। त्यसैले सुलभ शब्दको व्युत्पत्ति छ, सुलभ माने नाप तौल बताउने, त्यो सूत्र सुलभ सूत्र। सूत्र भने के, सूत्र भने के, अल्पाक्षरम असन्दिग्धम, थोरै सब अक्षर मात्र प्रयोग गरेर सन्देह नहुने गरी स्पष्टसँग कुनै कुरालाई सुचाइदिने, सूचना दिने, जानकारी दिने। जस्तो अब हामी अहिले अङ्ग्रेजीमा प्रयोग गरिरहेको कुरा भनौँ भने पिटिआर अपन 100 एउटा थ्योरी छ, ब्याज थाहा पाइन्छ समब्याजको हिसाब गर्नलाई, त्यतिवटा सूत्र जाने। अब त्यो हामी रुद्र याग गर्छौँ, रुद्री गर्छौँ, होम गर्छौँ, होम गर्नु पऱ्यो भने अग्नि कहाँ छन् नहेरिकन गर्न मिल्दैन, कुन पोजिसन अग्निको छ, कुन ठाउँमा छौँ, रुद्रको कुन पोजिसन छ त्यही अनुसार रुद्री गरिन्छ। त्यो जुराउनु पऱ्यो भनेकै के भने उनको मुड के छ, कुन अवस्थामा छन्, तिनलाई खुसी पार्न सकिने हो कि नसकिने हो, त्यो अनुसारको समय निर्धारण गर्नुपर्छ, यो ज्योतिषको काम हो।
त्यसैले जस्तो अग्नि हेर्नु पऱ्यो भने सयका तिथिर बाह्र युता कृतान्ता अग्नि थाहा पाउनु पऱ्यो। तिथि जुन तिथि छ त्यसमा एक थप दिनु पऱ्यो, सयका तिथि बाह्र युता त्यसमा बार जोड्नु पऱ्यो, अनि कृताप्ता कृत भने चार, चारले त्यसलाई भाग गर्नु पऱ्यो। तिथिमा एक थपेर त्यो बारको सङ्ख्या बुधबार भए चार, आइतबार भए एक, सोमबार भए दुई, शनिबार भए सात, यसरी त्यो जति सङ्ख्या छ त्यही तिथि जोडेर चारले भाग गरिदिने। शेषे बाँकी लागेकोमा हिसाब गर्नु पऱ्यो, एक बाँकी रह्यो भने स्वर्गमा हुन्छ, दुई भए पातालमा हुन्छ। अहिले स्वर्गमा भएको बेला काम हुँदैन, हानि हुन्छ, पातालमा भयो भने मृत्यु हुन्छ, धसिन्छ, आफ्नो अवनति हुन्छ, असफल भइन्छ। त्यस कारण त्यसमा यज्ञ गर्नु हुँदैन, पूजा गर्नु हुँदैन। त्यसो भए के त शेषे गुणे भ्रे भूमि बन्ने भाषा, शेषमा चाहिँ यदि शून्य रह्यो अथवा तिन रह्यो भने अग्नि धरतीमै बस्या हुन्छन्, जहाँ धरतीमा अग्नि बस्या छन् त्यही बेला गऱ्यो भने सौख्याय होम सुख शान्ति उन्नति प्रवृत्ति इत्यादि प्राप्त हुन्छ, होम गर्नुहुन्छ भनेर यो हिसाब बताइदिने। यसलाई भन्छ सूत्र, यो त के छ सयका तिथि बाह्र युता कृताप्ता त यो के रहेछ भने तिथि प्लस एक प्लस पाँच डिभाइडेड बाई फोर, होइन तिथिमा एक थप्ने पाँच जोड्ने अनि त्यसपछि चारले भाग गर्ने अनि शेषमा एक र दुई रे हवन हुँदैन, शून्य र तिन रे हुन्छ, प्लस एउटा थाहा भइहाल्यो। त्यसरी कुनै कुराको फर्मुला बताइदिने, सूत्र बताइदिने हो सूत्र। त्यसैले कल्पसूत्रले पनि के गर्ने भन्दाखेरि एउटा सुल्भ सूत्रको रूपमा एउटा श्रौत सूत्रको रूपमा भयो, अब अर्को दुईवटा छ, एउटा धर्मसूत्र के गरे धर्म हुन्छ, के गरे अधर्म हुन्छ, के गर्ने के नगर्ने भनेर बताइदिने सूत्रको नाम धर्मसूत्र हो। धर्मशास्त्र पनि भन्छन् अथवा कल्पशास्त्र, वेदका छवटा अङ्गमध्ये श्रोत्र स्थानीय अथवा कानको काम गर्ने, कहाँ के भनिएको छ भनेर कसले के भनिएको छ के गर्नु पऱ्यो भनेर सुन्ने खालको श्रवणेन्द्रिय स्थानीय ग्रन्थ अथवा वेदाङ्ग कल्प। कल्पशास्त्रको चारवटा विभाजन छन्, एउटा मैले भने श्रौत सूत्र, श्रौत सूत्रले भन्छ के भने श्रुतिले भनेका कुरालाई कहाँ कसरी कार्यान्वयन गर्ने, अग्निष्टोमेन ए त स्वर्ग काम, स्वर्गको चामना चाहना राखीले अग्निष्टोम यज्ञ गर, दर्शपूर्ण पूर्णमासाभ्याम यज्ञ त स्वर्ग काम, तपाईँ स्वर्गको चाहना गर्नुहुन्छ भने अग्निष्टोम नाम गरेको दर्शपूर्णमास नाम गरेको यज्ञ गर्नुहोस् भन्ने। अब मान्छेहरू स्वर्गको चाहना त सबै राख्छन् नै, कसरी प्राप्त हुने, कि भर्याङ किन्न पर्ने हो कि अथवा सिँढी यहाँ बनाउनु पर्ने हो कि अथवा उडेर पो जानुपर्ने हो कि अथवा गुडेर पो जानुपर्ने हो कि, स्वर्गमा हातले पनि भेटाइँदैन, कसैले प्रक्षेपण गर्ने हो कि अहिलेको रकेटले जस्तो, के गरी पुग्ने होला, मान्छेलाई जिज्ञासा हुन्छ। र फेरि स्वर्गको बयान हाम्रो अगाडि आउँछ, स्वर्ग कस्तो छ अरे भन्दा सुअर्ग, कुनै सजिलो, जे जति नियम छन् सबै सजिलो, मात्रै खाए पनि हुने नखाए पनि हुने, लाए पनि हुने नलाए पनि हुने, सुते पनि हुने नसुते पनि हुने, हिँडे पनि हुने नउडे पनि हुने, गरे पनि हुने नगरे पनि हुने, जे गरे पनि, बडा फ्रिडम रहेछ भा स्वर्गमा त, बडा आनन्द रहेछ। त्यस कारण सबैजना स्वर्ग जान चाहन्छ, स्वर्ग एउटा शाश्वत ठाउँ होइन कल्पित ठाउँ, कस्तो होला भने जे गर्दा पनि हुने सजिलो ठाउँ, त्यस्तो स्वर्गमा जान त सबैले चाहन्छन्। स्वर्गमा चाहना हुँदाहुँदै पनि त्यो चाहिँ नि जाने तरिका थाहा छैन, त्यस कारण वेदले भन्छ अग्निहोत्रम ज्योति स्वर्ग काम, स्वर्गको चाहना गर्नेले अग्निहोत्र हवन गर्नुपर्छ। के हो त्यो अग्निहोत्र भने वेदले बताउँछ, श्रौत सूत्रले त्यो कुरो भन्छ, श्रौत सूत्रले कि वेदका मन्त्रले भनेका कुराहरूलाई कसरी कार्यान्वयन गरेर हामी स्वर्ग पाउँछौँ। अब अग्निहोत्र भनेर स्वर्ग भनेर कसरी मिल्छ, अग्नि भनेको ज्ञान
उज्यालो दुई थरी हुन्छ, रातिमा चन्द्रमाले दिउँस सूर्यले उज्यालो दिन सक्छन्, अरू त हामीसँग छैन उज्यालो दिने बाटो। अनि राति चन्द्रमा नहुँदा नि अग्निले दिन्छ, यी तिनवटा भन्दा चौथो छैन। यदि अग्नि त्यो पनि भएन भने के गर्ने? अब अन्ते जो निर्त्यो जतो जातो अरो तथा तञ्जानन अग्न आरोह अथालो वर्धया रयम भन्ने वेदको मन्त्र छ। आगो पार्ने अरणीबाट काठ तल पनि माथि पनि बिचमा पनि, अनि डोरी लाएर मदानले मोही पारे चाहिँ कोही घुमाएर त्यहाँबाट आगो निस्किन्छ, त्यसरी आगो पार्ने त्यो अयन्तेजोनीले भन्छ। त यो तरिकाबाट हामी आगो बनाउँछौँ, अनि हामीलाई चाहिएको उज्यालो प्रयोग गर्छौँ। हामीलाई बनाउनु चाहिएको बेलामा चाहिने हामी भोजनहरू बनाउँछौँ, हामीलाई चाहिएको बेलामा भने ताप तापो पनि लिन्छौँ। पाक ताप प्रकाश तिनैवटा कुरा आगोबाट लिन्छ, ज्योतिबाट लिन्छ। त्यो अग्निहोत्रले पनि हामीलाई सुख सुविधा दिनमा मद्दत गर्यो, सुख स्वर्ग हो। अग्निहोत्रबाट हामीलाई प्राप्त हुने ज्ञानले पनि हामीलाई त्यो सुख सुविधा कसरी ज्ञानबाट हामी प्राप्त गर्न सक्छौँ, सुख प्राप्त गर्न सक्छौँ, सुविधा प्राप्त गर्न सक्छौँ, आनन्द प्राप्त गर्न सक्छौँ भन्ने कुरा ज्ञानले दिने रहेछ। पहिला त ज्ञानै आवश्यक हो, रिते ज्ञान आत न मुक्ति वेदले भनेकै छ। ज्ञान नभइकन तपाईँ दुःख कष्टबाट अभावबाट सङ्कष्टबाट रोगबाट शीत ताप इत्यादिबाट मुक्त हुन सक्नु, किनभने रोग लाग्छ औषधि उपचार गर्नु पऱ्यो, जाडो हुन्छ ल त कपडा आगो तातो न्यानो चाहियो, भोक लाग्छ खानेकुरा चाहियो, होइन? ती सबै कुराहरूको मुक्ति दिने ती कसरी त सम्भव हुन्छ भने ज्ञान भएछ। रोगलाई औषधि खानुपर्ने रहेछ, फलानु रोगमा फलानु औषधि, यो रोगमा यो औषधि जान्न पऱ्यो, तातो जाडो भए तातो चाहिने रहेछ, गर्मी भए चिसो चाहिने रहेछ। यो ज्ञान गराएपछि पो अनिखेरि हामी त्यो दुःख कष्टबाट मुक्त हौँला। यसैले दुःख कष्टबाट मुक्तिको लागि अशिक्षाबाट मुक्ति हुनुपर्ने रहेछ, अनि जानकारी प्राप्त भइसकेपछि पो हामी त्यो त्यसलाई कार्यान्वयन गर्छौँ। मैले चाहिँ नि जानेको छु अपाम च ज्योतिषस्य मिश्री भावात वर्ष कर्म जायते, प्रकाश र पानीको सम्मिश्रणबाट बादल बन्दछ त्यही बादल वर्षा हुने हो, निरुक्तकार यास्कले भन्नुभयो। यास्कले निरुक्तले भने, अब अहिलेका विज्ञानलाई सोध्यो भने हो त पानी बाफले जान्छ, त्यो बाफ माथि जान्छ, माथि माथि गएर त्यो चाहिँ फेरि बादल बन्छ अनि त्यहाँबाट वर्षिन्छ। कति सजिलै कुरा भनिदिइराखेको छ वेदले त। अपाम च ज्योतिषस्य मिश्री भावात वर्ष कर्म जायते, यो चाहिँ नि मेरो वचन होइन, निरुक्तकार यास्कले भन्नुभयो। तत्र उपमार्थेन युद्ध वर्णा भवन्ती, पानी र आगोमा युद्धको बयान हुन्छ, किनभने पानी धेरै छ र आगो थोरै छ भने झैँ गर्छ, धेरै आगो छ पानी थोरै छ भने त्यही अनुसार गर्छ, अनि धेरै पानी थोरै आगो थोरै पानी धेरै आयो भने त्यो झैँ झैँ र झुझिङ घर घर गुरु हुन्छ, बराबर भयो भने उस्तै हुन्छ, त्यसरी युद्धको लडाइँको जस्तो आवाज हुन्छ। त्यो चाहिँ नि त्यो पानी कसरी कहाँ कसले रोकेर राख्छ भने मेघले रोकेर राखिसकेको हुन्छ, त्यो कसले छुट्याइदिन्छ भने वायुले छुट्याइदिन्छ मेघबाट। वायु भने इन्द्र नै हो, अन्तरिक्ष देवता हो, अन्तरिक्ष लोकको देवता हो, वायुहरू वा इन्द्र वा अन्तरिक्ष छान। वेदले भन्छ देवताहरू चाहिँ नि तिनवटा छन्, अग्नि वायु र सूर्य। अग्नि धरतीको देवता हो, वायु अथवा इन्द्र अन्तरिक्षको देवता हो, सूर्य द्युलोकको देवता हो, सौर जगतको। उसले सारालाई उज्यालो पनि दिन्छ अगडेर पनि राख्छ, सरती आकाशे सूर्य चाहिँ घाम घाममा माथि आकाशमा सरिरहन्छ, कहिले यता कहिले उता देखिन्छ भने यी चाहिँ नि सिद्धान्तहरू वेदले यस्तो प्रतिपादन गरिरहेको छ कि आजको विज्ञानले पनि कहीँ खण्डन गर्न सक्दैन, बडा वैज्ञानिक तरिकाले भनिहाल्छ। अनि किन देवतालाई त्यसरी किन त्रय भाइ देवा, देवता त तिनटै हुन्, तिनवटा भन्दा चाँडो छैनन् देवताहरू, अग्नि वायु सूर्य, अनि अरू देवता इन्द्र चन्द्र पुत्र वरुण इत्यादि इत्यादि। त्यो त के हो भने मान्छे स्त्री र पुरुष दुईवटा हो, प्रकृति पुरुष दुईवटा हो, रामबहादुर हरिबहादुर कृष्णबहादुर दिलबहादुर बमबहादुर दमबहादुर गमबहादुर, यी सबै बहादुर त त्यो पुरुषकै त भेद त हो नि, नाम मात्रै त हो नि,
स्त्री एउटै हो, स्त्रीका अनेकौँ चाहिँ नाम हुन्छन्, सीता, सीता, सत्या, सरस्वती, उमा, कात्यायनी, गौरी, महेशानी इत्यादि अनेक नाम हुनसक्छन्। स्त्रीका जसरी अनेक नाम हुन्छन्, पुरुषका त्यसै गरी अनेक नाम हुन्छन्। यो त के हो त भने रूपले भेद भएको, कर्मले भेद भएको, स्थानले भेद भएको। त्यसले कुनै स्थान विशेषले, कर्म विशेषले, रूप विशेषले विभिन्न नाम भए तापनि आखिर स्त्री र पुरुषदेखि कोही छैन नि। त्यस्तै अग्नि, वायु र सूर्य तिनवटाभन्दा चौथो देवता छैनन्। अरू चाहिँ जति हुन् ती सबै, जति धरतीका छन् ती सबै अग्निका विरूप, अग्निका प्रतिनिधि हुन्, अग्निकै रूप हुन्, अग्निकै विभूति विराट स्वरूप हुन्। जति अन्तरिक्षका देवता छन् सबै वायुका विभूति हुन्। जति द्युलोकका देवता छन् अन्तरिक्षका, जति छ अन्तरिक्षमा भएका जति सबै वायुका अथवा इन्द्रका अवतारहरू हुन्, विभूतिहरू हुन्। द्युलोकमा भएको जति छन् प्रकाशका बिन्दुहरू छन् ती सबै सूर्यका विभूति हुन्। त्यसैले तिनवटाभन्दा चौथा देवता छैन। हवस् त, आगामी कार्यक्रममा वेद सम्बन्धी थप व्याख्यान लिएर तपाईँहरू समक्ष ठिक यसै समयमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।